सत्य तथ्य समाचार तथा मनोरञ्जन को लागि आरम्भ अनलाइन टिभी लाई सब्स्क्राइब गर्न नभुल्नु होला। खेल अब सुरु हुन गइरहेको छ। गोलकोट भलिबल ट्रेनिङ सेन्टर बागलुङका खेलाडी जर्सी नम्बर 8 सुजन चोख्याल, उहाँको जर्सी नम्बर 8 सुजन चोख्याल। सेकेन्ड रेफ्री रामबहादुर थापाबाट खेलाडीहरूको पोजिसन निरीक्षण हुँदैछ। दर्शक प्रिन्स सर्भिस, कृपया भिडियोलाई आफ्नो मोबाइलको एडभान्स सेटिङमा गएर 750 पिक्सलमा हेरिदिनु होला। त्यो भयो भने बल्ल फुल क्वालिटी आउनेछ। र यस भिडियोको हामीले फुल एचडी भिडियो पनि रेकर्ड गरिरहेका छौँ। खेल सञ्चालनमा गइरहेको छ। ओभरल्याप हुन पुग्यो र नम्बर खाता खोल्न सफल प्राप्तिका सप्लायर्स नम्बर 1010 सर्भिसमा आशिष चौधरी। राम्रो ब्लक, राम्रो बचाउ। वाइड स्पाइक, सन्डे नम्बर 1 इक्वल 1 बराबर। सर्भिसमा गोलकोट भलिबल ट्रेनिङ सेन्टरका सेटर सुजन चोख्याल, जर्सी नम्बर 8। बल आउट हुन पुग्यो जसको फाइदा गोलकोटलाई, नम्बर 2121। पुनः सर्भिसमा सेटर सुजन चोख्याल, जर्सी नम्बर 8। बल क्रस हुन सकेन, नम्बर गलकोटलाई, नम्बर 3131। खेलाडीहरू सर्भिसमा सुजन चोख्याल, जर्सी नम्बर 8। थापाबाट निक्लिनु, राम्रो स्ट्राइक। 4141। नम्बर 41 र सर्भिसमा सुजन चोख्याल, जर्सी नम्बर 8। सर्भिस बल आउट हुन पुग्यो जसको फाइदा प्राप्ति कास्ट सप्लायर्सलाई, नम्बर 24। सर्भिसमा प्रवेश बोहरा, जर्सी नम्बर 9। राम्रो क्विक स्पाइक राजु बिकाको तर्फबाट, नम्बर 5252। सर्भिसमा विमल परियार, ओपन स्पाइकर। पोजिसन फल भएको छ यहाँनिर। नम्बर स्कोर यति बेला 6-2 रहेको छ गलकोटको, छ भने राप्ती प्राप्ति कपिल वस्तुको 2 रहेको छ। बल डिटेबल भाइहरू आफ्नो ठाउँबाट बल पास गर्नु होला, तलबाट पास गर्नुहोस्। विमल परियार सर्भिस,
निकै नै राम्रो छ नम्बर 37 37 यति बेला नम्बर स्कोर रहेको छ सर्भिसमा छ विधावा जर्सी नम्बर 2 चौधरी की स्पाइक बल नंबर 47 पुनः सर्विस में छवि थापा जर्सी नंबर 2 बल डबल टच हुन पुग्यो नम्बर 57 बल आउट नम्बर 85 85 सर्भिसमा टिम क्याप्टेन राजु बिकर जर्सी नम्बर 1 कलकोट भलिबल ट्रेनिङ सेन्टरका क्विक स्पाइकर रोटेसन फल बल लिफ्ट भइसकेपछि मात्र पोजिसन चेन्ज गर्नु होला सर्भिस बल आउट हुनु पुग्यो जसको फाइदा प्राप्ति कास्टलाई नम्बर 6 9 सर्भिसमा कलेश चौधरी ब्लेसिङ नम्बर 10 6 सर्भिसमा उस्मान थापा जर्सी नम्बर 7 अलराउन्डर स्पाइकर राम्रो स्पाइक थियो तर बल गर्न सकेन राम्रो ब्लक आउट यस्तै होइन बस्ने क्या भिडियो भइरहेछ राम्रो ब्लक आउट ब्लक आउट नम्बर 12 7 सर्भिसमा ओपन स्पाइकर घनश्याम चौधरी जर्सी नम्बर 9 कस्तो पेलिदिन्छ नि बल पनि निकै राम्रो स्पाइक दीपक मल्लको निकै नै राम्रो पावरफुल क्विक स्पाइक 13 7 फेड पनि रोटेसन फल नम्बर गल्पटलाई नम्बर 14 7 यति बेला नम्बर घनश्याम चौधरी फेरि पनि विमल परियार जो धेरै दर्शकहरूले विमल परियारको स्पाइकको प्रतीक्षा गरिरहनु भएको थियो घनश्याम चौधरी जर्सी नम्बर 9 ओपन स्पाइकर त्यस्तै गरेर सर्भिसमा यति बेला घनश्याम चौधरी रहेका छन् सर्भिस गर्न सकेन यहाँनिर जसको फाइदा
कलकोटलाई नम्बर 16-7 16-7 पुनः सर्विस में घनश्याम चौधरी जर्सी नंबर 9 डबल टच हुनु पुग्यो यहाँनिर नम्बर 17-7 17-7 नम्बर 18-7 18-7 सर्भिस बल क्रस हुन सकेन यहाँनिर त्यसको फाइदा प्राप्ति काष्ठलाई नम्बर 19-8 सर्भिसमा दीपक ठकुरी मल्ल ठकुरी जर्सी नम्बर 2 किनभने राम्रो खेल प्रदर्शन गरिरहेका छन् पछिल्लो समयहरूमा आशिष चौधरी सर्भिसमा सुजन चौख्याल जर्सी नम्बर 8 कलकोटका सेटर राम्रो ब्लकआउट यसपछिको खेल न्यु इरा बी भर्सेस एपिएफ यसपछिको बोइज तर्फको खेल पुरुष तर्फको खेल न्यु इरा बी भर्सेस एपिएफ त्यसपछिको हल्ला नगर भर्सेस अर्घाखाँची न्यु इरा बी भर्सेस एपिएफ र त्यसपछि हल्ला नगर भर्सेस अर्घाखाँची त्यसपछि म्याच नम्बर 4 बाढगङ्गा भलिबल सेन्टर भर्सेस लाफा समूह महिला तर्फको नम्बर 11-21 नम्बर 22-11 राजु दिक जर्सी नम्बर 1 क्विक स्पाइकर गलकोटका टिम कप्तान बलाउ नम्बर 23-11 23-11 पूर्ण सर्भिसमा क्विक स्पाइकर टिम क्याप्टेन राजु बिक सर्भिस बल क्रस हुन सकेन जसको फाइदा प्राप्ति काष्ठलाई नम्बर 12-23 सर्भिसमा कलेज चौधरी सर्भिस बल आउट र सेट पोइन्ट गलकोटले यति बेला प्राप्त गरेको छ 24-12 यति बेला नम्बर स्कोर भएको छ परिवारको निकै नै राम्रो स्पाइक र योसँगै एक सेट आफ्नो पाल्टोमा पर्न सफल भएका छन् गलकोट भलिबल राजु
तेह्रको विरुद्धमा 25 नम्बर लिँदै यो पहिलो सेट गलकोट बागलुङले आफ्नो हात पर्न सफल भएको छ। यति बेला सुजन चोखाल बाहिर निस्केर मिन सुनारभित्र छिर्नु भएको छ। राम्रो स्पाइक घनश्याम चौधरीबाट निकै नै राम्रो स्पाइक फेरि पनि दीपक मल्ल सर्भिस 16 आउट पर्न गयो र नम्बर स्कोर यति बेला 2 बराबर रहेको छ। सर्भिस आउट हुन पुग्यो नम्बर 2 बराबर नम्बर निकै नै राम्रो स्ट्राइक प्रकाश नम्बर गलकोट बागलुङलाई 3-2 जर्सी नम्बर 6 सर्भिस काट्न सकेन नम्बर 3 बराबर बल एक दिन आउट हो नम्बर 4-3 दारी म्यान भएर भनेर पनि धेरैजनाले चिन्नुहुन्छ। 4-5 सर्भिस बल आउट सर्भिस बल आउट हुन पुग्यो जसको फाइदा धेरैभन्दा धेरै हामी देख्न सक्छौँ सर्भिसमा धेरै नम्बर फाटिरहेको छ। बल क्रस हुन सकेन जसको फाइदा प्राप्तिका सप्लायर्सलाई नम्बर 7-4 फेरि अगाडि बस्दैन है टच हुनु पुग्यो यहाँनिर यसको फाइदा प्राप्ति कार सप्लायर्सलाई सर्भिस गर्दा लाइन ख्याल गर्नु होला खेलाडी मित्रहरू नम्बर 5-8 यसपछिको खेल न्यू इरा बी भर्सेस एपिएफ दुवै टिमका टिम व्यवस्थापक अथवा टिम क्याप्टेन यस अफिसियल बेन्चमा सम्पर्क गर्नुहोला। तपाईँहरूको खेलाडीहरूको नामावली यहाँ आइसकेको छैन। न्यू इरा बी भर्सेस एपिएफ राम्रो ब्लक ओ बल बल
निकै नै खराब प्रदर्शन हामी देख्न सक्छौँ। 9 8 9 9 भने प्राप्तिका सप्लायर्स 8 बलाउ नम्बर 9 8 9 बराबर नम्बर 10 9 सर्भिस बल आउट हुनु पुग्यो फेरि पनि सर्भिस आउट र सप्लायर्स लाइन नम्बर 10 बराबर सर्भिस बल क्रस हुन सकेन नम्बर 11 10 11 10 केही तालमेल मिल्न सकेन जर्सी नम्बर 9 यो दोस्रो सेटमा निकाल्ने खराब प्रदर्शन गरिरहेको छ स्कोर 12 बराबर निकै नै राम्रो स्पाइक निकै नै राम्रो स्पाइक आउट नम्बर 13 बराबर तेह्र बराबरको नम्बर यति बेला रहेको छ बलाउ नम्बर 14 13 फेरि पनि सर्भिस गर्न सकेन नम्बर 14 बराबर निकै नै राम्रो स्पाइक अल राइट नम्बर 15 14 सर्भिस बल रिसिभ हुन सकेन नम्बर 16 14 16 14 राम्रो प्लेसिङ नम्बर 15 16 15 16 राम्रो प्लेसिङ नम्बर 16 12 16 बराबर यसपछिको खेल न्यु इरा बी भर्सेस एपिएफका बिच हुने हुँदा दुवै टिमका खेलाडीहरू वार्मअप र तयारी अवस्थामा बसिदिनु होला।
गन्सन चौधरीको निगरानी पावरफुल स्पाइक फेरि पनि र राम्रो नम्बर 1700 रिमल परिवार सरिष्मा नम्बर 17 इक्वल 17 बराबर 17 बराबरी यति बेला नम्बर स्कोर गएको छ राजु विक जुन गोलकोट भलिबलका कप्तान पनि रहे 18-17 घनश्याम चौधरी नम्बर 1917 1917 लिग चरणको सम्पूर्ण खेलहरू बेस्ट अफ थ्रीको आधारमा खेलाइएको जानकारी गराउन चाहन्छौँ दर्शकवृन्द। राजु विग नम्बर 2017 2017 राम्रो स्ट्राइक र योसँगै नम्बर स्कोर यति बेला 21-17 रहेको छ। कम्युनिकेशन नम्बर 18-21 18-21 राम्रो स्ट्राइक राजु विक राजु विक नम्बर 22-18 22-18 23-18 23-18 नम्बर 24-18 24-18 सम्भवतः यो अन्तिम सर्भिस पनि हुनसक्छ दर्शक ब्रेन 24-18 लास्ट पोइन्ट ल होइन नम्बर आयो टच आउट भएको छ नम्बर 1924 हामी देख्न सक्छौँ मिन्सुनार आफ्नो सटहरूलाई साइन दिँदैछन् सर्भिस बल रिसिभ हुन सकेन नम्बर 2024 अघि नै भयो कि लाजु सुनेको विरुद्ध दुई सेटले पराजित गर्दै गलकोट स्पोर्ट्स क्लब अगाडि बढ्न सफल। हामी केही समय पछाडि पुनः प्रत्यक्ष प्रसारणमा जोड्नेछौँ र यो खेलको फुल एचडी भिडियो पनि रेकर्ड गरिरहेका छौँ र केही क्षणमा भलिबल क्लबलाई भर्खरै भएको खेलमा